नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी सिक्नेछौँ कि एक्सेलमा जुन हामीले नामहरु लेखेको छौँ केही यिनी नामहरुलाई चाहिने कुनै लेटर्सहरु अप्पर केसमा छ, कुनै लोअर केसमा छ। अनि अब आज हामी के जान्छौँ भने यस भिडियोमा अप्पर केसमा सबै वर्ड्सहरुलाई अप्पर केसमा कसरी लाग्ने, अनि लोअर केसमा कसरी लाग्ने र प्रोपरमा कसरी गर्ने भन्ने कुरा जान्नेछौँ। उसको लागि हामी फर्मुलाको प्रयोग गर्नेछौँ। लेट्स गो स्टार्टेड। फर्स्टमा हामी चाहिने यो सेलमा हामी के गर्छौँ भन्दाखेरि अप्पर, सबैलाई अप्पर गर्छौँ भने हामी इक्वल्स टु अप्पर यसरी टाइप गरेर अनि ब्राकेट ओपन गर्छौँ एन्ड देन सेलेक्ट गर्छौँ। जतिसम्म चाहिँ हामी त्यो सेलेक्ट गर्छौँ एन्ड देन त्यो ब्राकेटलाई क्लोज गरेर इन्टर प्रेस गर्छौँ। तपाईँ अनि देख्न सक्नुहुन्छ सबै अनि यसलाई के गर्ने ड्रप एन्ड ड्र्याग गर्ने है। ड्रप एन्ड ड्र्याग गरिसकेपछि अटोमेटिक चाहिँ तलको फर्मुलाहरुमा पनि अप्लाई हुन्छ। यो त रह्यो अप्पर केसको कुरा। अब हामी लोअर केसमा गर्छौँ भनेपछि इक्वल्स टु लोअर प्रेस गरिसकेपछि अनि टेक्स्टलाई जस्तै यसैलाई नै हामी के गरौँ सेलेक्ट गरौँ र हामी क्लोज गरौँ र ब्राकेट एन्ड देन इन्टर प्रेस गरौँ। तपाईँ देख्न सक्नुहुन्छ सबै लेटर्सहरु के भइसकेको छ, स्मल लेटरमा कन्भर्ट भइसकेको छ। अनि त्यसपछि अब हामी यसमा प्रोपर, जस्तै अब यसमा हामी प्रोपर भनेको मतलब जस्तै पहिलो वर्ड्सको क्यापिटल हुने भयो र सेकेन्ड वर्ड्सको पनि क्यापिटल हुने भयो। जस्तै कि यहाँ नरेन्द्र छ, नरेन्द्रको क्यापिटल डी छ तर फर्स्टमा क्यापिटल एन छ तर अनि सेकेन्ड वर्डको सिङमा चाहिँ नि एस स्मल छ। अब हामी देख्न सक्छौँ यसमा चाहिँ नि प्रोपर फर्मुला अप्लाई गरिसकेपछि प्रोपर फर्मुला अप्लाई गरौँ अनि यसलाई के गर्ने यसरी सिलेक्ट गर्ने एन्ड देन ब्राकेट क्लोज एन्ड देन प्रेस इन्टर। हियर यु क्यान सी सबै देख्न सक्नुहुन्छ कि जस्तो हामीले चाहेको थियौँ त्यस्तै डेटाहरु के भइसकेको छ, अपियर भइसकेको छ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। र अब यसलाई हामी अलि देख्न हाइलाइट गरौँ है, मतलब यसलाई अलि ठुलो अक्षर पारौँ है, अलि स्पष्ट देखिएला। अनि यसरी चाहिँ हामीले अप्लाई गऱ्यौँ। जस्तै तपाईँ फर्मुला बारमा चाहिँ यसमा के अप्लाई गरेको थियो यहाँ फर्मुला बारमा हेर्न सक्नुहुन्छ। यसको लागि पनि यहाँ फर्मुला बारमा हेर्न सक्नुहुन्छ र यसको लागि पनि फर्मुला बारमा हेर्न सक्नुहुन्छ। यो चाहिँ नि तपाईलाई धेरै महत्त्वपूर्ण हुन सक्छ। जस्तै कि कुनै कम्पनीहरुमा हैन अनि म्यानेजर्सले यस्तो गर भनेर भन्नुहुन्छ, त्यसको लागि हामीले सिकिराख्नु जरुरी हुन्छ। र च्यानललाई सब्स्क्राइब, शेयर र लाइक गर्न नबिर्सनु होला। धन्यवाद।